को दस बज्न लाग्यो यो विद्यार्थीहरूको प्रार्थनाको समय हो ज्योति माध्यमिक विद्यालयको आँगन खचाखच विद्यार्थीले भरिएको छ आँगनमा नअटाएका विद्यार्थी बार्दलीमा उभिएर पिटी खेल्दैछन् प्रार्थना सकिएपछि विद्यार्थीहरू कक्षा कोठामा छिरे उनीहरूलाई पछ्याउँदै हामी पनि कक्षा एकतिर लाग्यौं विद्यार्थीहरूले गीत गाएर स्वागत गरे विद्यालयको कहानी सुरु हुन्छ स्थापनाकाल अर्थात् दुई हजार चौवालिस सालबाट पढाइका हिसाबले यो विद्यालय उही बेलादेखि अब्बल थियो तर दिनहरू बित्दै गए पढाइको गुणस्तर पनि खस्किँदै गयो एक समय यस्तो पनि आयो विद्यार्थी नभएकाले कक्षा कोठाहरू खाली खाली देखिन्थे जब समुदायले विद्यालय कमजोर भएको महसुस गर्यो त्यसपछि सबै कुरा बदलियो अनि बल्यो ज्योति माध्यमिक विद्यालयमा शिक्षाको ज्योति पहिला चाहिँ स्टुडेन्टहरू नि थोरै हाम्रो सिक्स क्लासमा हुँदाखेरि चाहिँ चौध पन्ध्रजना हुन्थ्यो अहिले अब एउटै क्लासमा चालिस पचासजना हुन्छ अनि पहिला चाहिँ अब बिल्डिङ्सहरू नि अलिक थोरै थियो अहिले धेरै दे डेभलपमेन्ट भएको छ पहिलाको भन्दा अनि खेलकुदहरूमा नि पहिला त्यति हुने थिएन अहिले चाहिँ सरहरूले सबै हामीलाई सामग्रीहरू नि पुऱ्याइदिनु भएको छ त्यही हो कक्षा दसमा पढ्ने यसर सुनार मात्र होइन सिर्जु तामाङ पनि ज्योति माध्यमिक विद्यालयको विद्यार्थी भएकोमा उत्तिकै खुसी हुनुहुन्छ पढाइ पनि यहाँ राम्रो छ सबैजना फ्रेन्डली हुन्छ सबै सबैजना फ्रेन्डली हुनुहुन्छ अनि सबैजनाले तिमीले गर्न सक्छौ भन्ने एउटा मोटिभेसन दिनुहुन्छ नि त यहाँ सबैजनाले अरूमा भन्दा नि यता स्कुलको चाहिँ प्रायोरिटीहरू बढी हुन्छ अनि यता सुविधाहरू एक्स्ट्रा करिकुलममा नि यता जाने भयो भएर यता आएको व्यवस्थापन र सिकाई गुणस्तर सुधारिएपछि निजी विद्यालय छोडेर ज्योति माध्यमिक विद्यालयमा आउने विद्यार्थीको सङ्ख्या बढेको छ दोलखाका दिलीप थामी पनि विद्यार्थी मध्येमा मेरो कविता अब यस प्रकारको छ मलाई शिक्षाको लागि नि जात नै सोधियो द्रौपदीको स्वयम्भरमा सो मलाई जातदै नै रोकियो मलाई सानो जात ठान्ने त्यो सोच्नेको चरित्र हो जातको पर्दाले गर्दा देखेन खुबी मभित्रको फर्काइदियो द्रोणले जहाँ गएको थिए सिक्नलाई आज म यस्तो योद्धा जहाँ इन्द्र आउँछ माग्न भिक भिक्लाई अटुस्ट कवच कुण्ड जो थिए जन्मदेखि मेरो सातोमा इन्द्रले भिक्षा माग्दा कवच कुण्ड राखिदिए इन्द्रको हातमा विद्यालयको चित्र समा... कसरी बदलियो जवाफ स्पष्ट छ समुदायको सहभागिता अनि निगरानी बढ्यो स्थानीय अभिभावक जयराम थापा टपर गरेर यहाँबाट पढेका विद्यार्थीहरूले डक्टर इन्जिनियरसित भइसकेका छन् यो हाम्रो हाम्रै एरियाको मान्छेहरू अनि टिचरहरू राम्रो व्यवस्थापन राम्रो भयो अहिले अहिले व्यवस्थापन राम्रो हुनाले गर्दा पनि यो स्कुललाई चाहिँ एकदम मजबुत निरीक्षण टाइम टाइममा निरीक्षण हुने टाइम टाइममा आएर बुझ्ने हामी अभिभावकहरू आफै पनि आएर बुझ्न सक्छौँ इभन तपाईँको क्लासमै गएर पनि हामीले बुझ्न सक्छौँ के कस्तो छ पढाइ भनेर अब यहाँ अहिले हजुरको बिहान मर्निङ क्लासदेखि लिएर साँझसम्म हुन्छ त्यस्तो त्यस्तो पढाइको विषयमा छ समुदायको सक्रियता बढ्दा शिक्षकहरूले पनि विद्यालय सुधारका लागि मेहनत गरे शिक्षक सुन्दरी खुलमुलेका अनुसार मिलेर काम गर्दा परिणाम सकारात्मक देखियो हाम्रो शरीरमा एउटा खुट्टा मात्र बलियो भएर त हुँदैन दुइटै खुट्टा त्यति नै सक्रिय हुनुपर्छ सबै विद्यार्थी अभिभावक समुदाय र स्कुलको व्यवस्थापन पछि पनि त्यतिकै सबल हुनुपर्छ धेरै भन्नुपर्दा त हाम्रो पहिलाको प्रिन्सिपल सर खट्नुहुन्छ अनि फेरि हाम्रो समुदायका मानिसहरू पनि स्कुलमा के भइरहेछ भन्ने कुराहरू उहाँहरूले पनि वाच हुन्छ कुनै समय मुस्किलले सत्तरीजना विद्यार्थी हुने विद्यालयमा अहिले छ सय पचास भन्दा धेरै विद्यार्थी छन् गुणस्तरीय सिकाइका लागि भक्तपुर जिल्लाका सामुदायिक विद्यालय मध्येमा मा अब्बल मानिएको यो विद्यालय अतिरिक्त क्रियाकलापमा पनि अगाडि छ अनि कमजोर विद्यार्थीको मनोबल बढाउने र पढाइ सुधार्ने काममा पनि उत्तिकै रचनात्मक देखिन्छ दुई दशक यता विद्यालयमा पढाउँदै आउनुभएका कृष्णलाल निमापुकी यो चाहिँ हामीले अभिभावकसँग सल्लाह गऱ्यौँ र हामीले कक्षा आठ नौ दसका विद्यार्थीलाई बिहान मर्डिङ क्लास भनेर थप क्लास साइन्स र म्याथलाई हाम्रो विद्यालयको कक्षा दस स्थापना राखेदेखिको हामीले यो नियमित गर्दैछौँ र हामीले वि अभिभावकसँग बार बार छलफल गर्छौँ विद्यार्थी नहुँदाखेरि अभिभावकलाई सम्झाउँछौँ बुझाउँछौँ र अभिभावक कक्षा सञ्चालन गर्छौँ विद्यार्थीलाई पनि छुट्टै कमजोर विद्यार्थीलाई हामी फेरि दोहोऱ्याएर ट्युसनको व्यवस्था ट्युसनहरूले गर्दा थप क्लासको व्यवस्था गरेर कक्षा सञ्चालन गरेको र एससीमा पनि एक दुई हाम्रो जिल्ला तप गरेको हुनाले पनि सायद विद्यालय बिस्तारै विभिन्न ठाउँमा नाम चिन्नै गए र अहिले हाम्रो ठाउँ दिनसिंह त्यसको अवस्थामा पुगिरहेको छ निजी विद्यालयमा पढिरहेका कतिपय विद्यार्थी ज्योति माध्यमिक विद्यालयमा आउन चाहेका छन् तर भौतिक संरचनाको अभावमा भर्ना लिन नसकिएको विद्यालय बताउँछ के सरकारले यस्ता विद्यालयको विकासमा यथेष्ट नजर पुर्याएको छ हाम्रो प्रश्न सरकारलाई राजन रुचाल सिआइएन काठमाडौँ